हेलो फ्रेन्ड्स, आज फेरि एउटा सानो भिडियो लिएर चाहिँ आएको छु। आज चाहिँ मैले यो जुन पहिला तपाईँहरूलाई देखाएको थिएँ सिजन फ्लावर मैले लगाउँदैछु। अब बादमा चाहिँ तपाईँहरूलाई नाम पनि भन्छु भनेर त्यही सिजन फ्लावरहरू चाहिँ अब मैले फुल्न सुरु भएको छ मेरोमा। त्यही नै सिजन फ्लावरलाई चाहिँ आज लिएर आएको छु। अस्ति एउटा पेन्जी चाहिँ तपाईँहरूलाई देखाएँ। यो चाहिँ अब नेक्स्ट यो फुल्दैछ। यो चाहिँ अब के भन्नु भने यसलाई चाहिँ डगी फ्लावर, कुकुर फुल, स्न्याप ड्रागन धेरै नामहरूले चाहिँ अब यसलाई चिनिन्छ। यसको चाहिँ कलरहरू धेरै हुन्छ। हेर्नुहोस्, यसको त यो मेरो पिङ्क टाइपको छ भने त्यसको कलरहरू चाहिँ धेरै नै छ। यो चाहिँ मेरो अब फुल्नु सुरु भएको छ। साथमा हेर्नुहोस्, यसको कोपिलाहरू पनि एकदमै राम्रो चाहिँ लागेको छ। यो चाहिँ अब एउटा सिजनमा फुल्ने फ्लावर हो, तर एकदमै सुन्दर देखिने फ्लावर हो। यसैले चाहिँ मैले योपालि मैले त यो फर्स्ट टाइमै लगाएको हो, मैले लगाएको थिइनँ। योपालि नै मैले यो फुल चाहिँ लगाएको, तर एकदमै राम्रो सुन्दर भएर चाहिँ आएको छ। यो चाहिँ मेरो पिङ्कमा छ। यो चाहिँ अब यल्लोमा छ। हेर्नुहोस्, यसमा पनि कोपिलाहरू चाहिँ एकदमै धेरै नै आएको छ। अब यो सुरुमा चाहिँ अब यति फुलेको छ भने चाहिँ अब यो बादमा सबै फुल्दा चाहिँ एकदमै सुन्दर चाहिँ यसलाई देखिन्छ। मैले चाहिँ अब यस्तो हेर्नुहोस्, यो कालो पन्नीमा चाहिँ मैले लगाएको छु, किनकि सिजन फ्लावरहरू चाहिँ म प्रायः कालो जुन यो पट हुन्छ त्यस्तोमा नै लाउँछु। किनकि अब यो सिजन फ्लावरहरू चाहिँ अब फुलिसकेपछि चाहिँ सकिहाल्छ। त्यसपछि चाहिँ यसलाई त्यति दिन अब रहने पर्मानेन्ट रहने होइन। त्यही कारण चाहिँ मैले यस्तो यो कालो पन्नी ब्यागहरू चाहिँ प्रायः सिजन फ्लावरमा चाहिँ युज गर्छु। हेर्नुहोस्, यो चाहिँ अब मेरो यल्लो नै छ, तर अलिकति फरक छ। यो पनि सेमै छ, तर यसमा चाहिँ एकदमै कोपिलाहरू चाहिँ एकदमै राम्रो लागिरहेछ। अब यो यो जुन टुप्पाको चाहिँ फुलेको छ भने चाहिँ अब वरिपरि चाहिँ हेर्नुहोस्, यसको कोपिलाहरू एकदमै ज्यादा छ। सबै फुल्दा चाहिँ एकदमै राम्रो देखिन्छ। यो सिजन फ्लावरहरू चाहिँ अब यही हो। सिजन फ्लावर जब सिजनसम्म चाहिँ फुल्छ, त्यसपछि चाहिँ यसको खतम भइहाल्छ। तर पनि अब सिजनमा त सिजन फ्लावरहरू घरमा लगाएको छ भने त एकदमै राम्रो त देखि नै हाल्छ। त्यही कारणले सिजन फ्लावरहरू पनि लाउनु चाहिँ अब पर्छ नै। किनकि अब जो चाहिँ अब हामीहरू गार्डन फुलहरू लाउने त अब एकदम इच्छुकहरू हुन्छ, इच्छा गर्नेहरू हुन्छ, उहाँहरूलाई हामीहरूलाई चाहिँ अब एकदम फुलहरूलाई लोभ लाग्छ। जस्तै सिजन फ्लावर होस्, कुनै पनि होस् फुल, अब कसैकोमा तपाईँहरू गेस्ट भएर जानुहुँदा पनि हेर्नुहोस् न, तपाईँ सोच्नुहोस्, तपाईँहरूकोमा जुन छैन या त नयाँ देख्यो भने तपाईँहरूको आँखा चाहिँ एकदमै छिटो जान्छ। यो त अब स्वाभाविकै हो। हेर्नुहोस्, यो चाहिँ अब पिङमा छ। यो चाहिँ एकदमै फुलिसकेको छ। एक दुईवटा मात्रै कोपिलाहरू चाहिँ छ, प्रायः यो चाहिँ फुलि नै सकेको छ। हेर्नुहोस्, एकदम सुन्दर चाहिँ यो फ्लावर चाहिँ देखिँदो रहेछ। मैले चाहिँ यही पालि नै योलाई चाहिँ लगाएको फर्स्ट टाइम। यो चाहिँ अब सानो यो मेरो बोटमा फुलेको छ भने चाहिँ मैले त यो अब नर्सरीबाट ल्याएर आएको। यसको चाहिँ बोटहरू एकदम ठुल्ठुलो लामोमा पनि फुल्ने हुन्छ। एकदमै सुन्दर। तपाईँहरूले पनि यो फुल लाउनु सक्नुहुन्छ अहिले, तर तपाईँहरूले पहिल्यै लाउनु पर्थ्यो। अहिले त अब यसको फुल्ने सिजन हो। अहिले चाहिँ यो चाहिँ अब अहिले जुन फेब्रुअरीमा चाहिँ एकदमै राम्रोसँग फुल्ने फ्लावर चाहिँ यो हो, स्न्याप ड्रागन, डगी फ्लावर भनौँ। अब फुलहरूको नाम त तपाईँहरूलाई मैले भन्दै आएकै छु, किनकि ठाउँ अनुसारले पनि हुन्छ। कसै ठाउँमा के भनिन्छ भने चाहिँ अब कसै ठाउँमा चाहिँ अर्कै नामले चाहिँ यसलाई चिन्न सकिन्छ। त्यही कारणले तपाईँहरूले जुन ठाउँबाट चाहिँ भिडियो हेर्नु हुँदैछ, तपाईँ भएको ठाउँमा चाहिँ यो फ्लावरलाई चाहिँ के भन्छ त्यो पनि कमेन्टमा चाहिँ लेखिदिनु होला। यसलाई चाहिँ यहाँ चाहिँ अब डगी फ्लावरै भन्छ। त्यही कारणले मैले तपाईँहरूलाई डगी फ्लावरै भन्न चाहेँ। तपाईँहरूको बसेको ठाउँमा चाहिँ यसलाई के भन्छ, अर्कै भन्छ भने चाहिँ कमेन्टमा अवश्य लेखिदिनु होला फ्रेन्ड्स। यो चाहिँ अब मैले यसरी लाइनमा चाहिँ अब राखेको छु। जुन फ्लावरहरू चाहिँ फुल्छ, म चाहिँ यो लाइनमा चाहिँ म जहिले पनि राख्छु। यो फुलिसकेपछि अर्को फुललाई फेरि यसमै ल्याएर चाहिँ राख्छु फ्रेन्ड्स। आजलाई चाहिँ म
यतिमै बिदा लिन चाहे होइन। तपाईँहरूले मन पर्यो भने यसलाई लाइक गरिदिनु होला मेरो भिडियोलाई, साथै अब कमेन्ट के आउँछ त्यो पनि लेखिदिनु होला। अनि जो साथीहरू चाहिँ मेरो च्यानल अहिले भिडियो हेर्नुहुँदैछ, नयाँ साथीहरूले पक्कै हेर्नुहुँदैछ, उहाँहरूले चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। अब साथमा यसको जुन बेल आइकन हुन्छ त्यसलाई पनि दबाइदिनु होला, किनकि अब जहिले पनि म चाहिँ भिडियो चाहिँ नयाँ अपलोड गर्छु त्यसको नोटिफिकेसन चाहिँ तपाईँहरूकोमा मिलोस्। आजलाई चाहिँ यति भन्दैमै बिदा लिन चाहे। अर्को भिडियोमा भेटौँला, तबसम्मलाई बाई बाई।